नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचेता बुढाथोकी र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। शरणार्थी प्रकरणमा थप 2 जना पक्राउ। एमाले सचिव रायमाझी घरमा प्रहरीको छापा। आरोपीप्रति नरम बनेको भन्दै संसदमा सरकारको आलोचना। शरणार्थी प्रकरणमा मुछेका पार्टी सचिव रायमाझीले अनुसन्धान प्रक्रियालाई सघाउनु पर्ने एमालेको निष्कर्ष। केन्द्रीय कमिटी बैठकमा प्रस्तुत गर्ने 10 वटा एजेन्डाहरू तय। चालू आर्थिक वर्षको आर्थिक वृद्धि 2.16% खुम्चिने। देशको समग्र आर्थिक क्षेत्र निष्क्रिय जस्तै रेमिटान्सको भरमा मुलुक चल्नुपर्ने अवस्था। सत्ता गठबन्धन नफेरेसम्म अर्थतन्त्र ठिक ठाउँमा नआउने एमालेको ठहर। कर्मचारीले नै नप्रत्याएको जिकिर। आर्थिक बोझ कम गर्न प्रदेश खारेज गर्नुपर्ने राप्रपाको मत। आगामी बजेट सीमित वर्गलाई मात्रै समेटेर नल्याउने अर्थमन्त्री महतको प्रष्टीकरण। स्रोत जुटाउन चुनौती रहेको भनाई। सामाजिक सुरक्षा भत्ता कटौती नहुने जवाब। यौन दुर्व्यवहार सम्बन्धी मुद्दामा अमेरिकी पूर्व राष्ट्रपति ट्रम्प दोषी ठहर। पीडितलाई क्षतिपूर्ति बापत $50 लाख दिनुपर्ने न्युयोर्क सिभिल कोर्टको फैसला। र मुम्बई इन्डियन्स इन्डियन प्रिमियर लिग आइपिएलको तेस्रो स्तरमा बेंगलोर 6 विकेटले पराजित। 200 रनको लक्ष्य 16.3 ओभरमै पुरा। अब समाचार विस्तारमा। नेपाल प्रहरीले एमाले सचिव एवं सांसद टोबहादुर रायमाझीको घरमा छापा हानेको छ। मंगलबार खुमलटार हाइट स्थित रायमाझीको घरमा प्रहरीले छापा हानेको हो। नक्कली शरणार्थी प्रकरणमा सचिव रायमाझी विरुद्ध प्रहरीले पक्राउ पर्ची जारी गरेको थियो। पक्राउ पर्ची जारी भएको 1 हप्ता बितिसक्दा समेत उहाँ पक्राउ पर्नु भने भएको छैन। तर मंगलबार भने नेपाल प्रहरीको टोलीले उहाँको घरमा छापा मारेको थियो। रायमाझीको घरमा उहाँको सवारी साधन भने भेटिएको छ। यसैबीच प्रहरीले भुटानी शरणार्थी प्रकरणमा थप 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा रामशरण केसी र गोविन्द चौधरी रहेको प्रहरीले जनाएको छ। यो सँगै पक्राउ पर्नेको संख्या 10 पुगेको छ। मंगलबार बसेको प्रतिनिधि सभाको शून्य समयमा सांसदले नक्कली भुटानी शरणार्थी प्रकरणलाई जोडतोडका साथ उठाएका छन्। उनीहरूले दोषी सबैलाई कडा कारवाही गर्न सरकारसँग माग गरेका छन्। सांसदले सो प्रकरणमा संलग्न सांसदहरू सदनमा बोलिरहेको भन्दै उनीहरूलाई किन पक्राउ नगरिएको भनी सरकारले प्रश्न समेत गरे। शरणार्थी भुटानी शरणार्थी बनाएर प्रकरणको ठुलो काण्ड भएको छ। त्यही मन्त्रालय अन्तर्गत थुप्रै काण्डहरू हुँदाहुँदै यो ठुलो काण्डको रूपमा आइराखेको छ। त्यस कारणले आज भोलि पत्र पत्रिकामा सामाजिक सञ्जालहरूमा व्यापक रूपमा सदनदेखि सडकसम्म व्यापक रूपमा शरणार्थी अमेरिका पठाउने विषयमा अगाडि बढिरहेको छ। म के आग्रह गर्न चाहन्छु, यो ठगी प्रकरणलाई, यो गिरोहलाई जुन किसिमको अहिले चलखेल चलिरहेको छ त्यसलाई पनि कडाभन्दा कडा कारवाही गर्न म जोरदार माग गर्न चाहन्छु। यो सदन देश निर्माणको छलफल गर्ने ठाउँ हो कि एक भ्रष्टाचारीले अर्को भ्रष्टाचारीलाई जोगाउने प्रहसन स्थल हो? नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर विदेश लैजाने काममा देशका ठुला निकाय र राजनेताहरू संलग्न भएको कुरा बाहिर आइरहेको छ। प्रहरीद्वारा पक्राउ पूर्जी जारी गर्दा समेत जोगाउन खोजिएको छ। एकले अर्कालाई जोगाइरहने, काण्ड गरिरहने, अनि यो देश डुबाइरहने, अन्तर्राष्ट्रिय जगतमा समेत राष्ट्रलाई नै, राज्यलाई नै दलाल स्थापित गर्ने, अनि के मुखले अनुदान माग्न जाने? एक महिला माननीय संसदज्यूले भन्नुभयो टेप काण्डको अनुसन्धान माग गर्दा महिला विद्रोही भयो, महिला हिंसात्मक भयो। मलाई उत्तर दिनु पर्यो, भ्रष्टाचारमा कहाँनिर लिङ्ग जोडिएको हुन्छ? हाम्रो महोदय मार्फत प्रधानमन्त्रीज्यूलाई यो संसदमा स्पष्ट गराउनु पर्ने केही विषय राख्न चाहन्छु। नेपालीलाई भुटानी शरणार्थी बनाई मानव बेचबिखन गर्ने र अरबौं ठगी गर्नेहरू को हुन् र प्रधानमन्त्रीज्यूले फिल्म देखाउने भन्नुभएको थियो। अहिले दाहालजी, देउबाजी, ओलीजीको मिटिङ भइरहेको त्यो फिल्म देखाउनकै लागि हो कि
एउटा स्पष्ट हुनुपर्ने। अर्को, खोपो विश्वविद्यालयको विधेयक दर्ता भएर सांसदहरूलाई वितरण भइसकेको अहिलेसम्म किन रोकिन्छ? अरू सबै आउने, खोपो विश्वविद्यालय किन आउँदैन? सामान्य सभामुख महोदय, नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाई करोडौँ रकम वसुल्ने मुद्दामा फरार रहनुभएका माननीय टोप बहादुर रायमाझी हालसम्म पक्राउ पर्नु भएको छैन। यदि उनी दोषी छैन भने प्रहरीबाट किन लुकेर बसेका छन्? लुक्नु भनेको उनको यस प्रकरणमा कुनै न कुनै संलग्न भएको पुष्टि गर्दछ। उनका छोरा पक्राउ पर्नुले यसले थप बल पुगेको अवस्था छ। त्यसैले नेपाल प्रहरीले उनलाई नियन्त्रणमा लिएर छिटोभन्दा छिटो कानुनको दायरामा ल्याउनु पर्ने हुन्छ। सम्मानित सदनको गरिमालाई मर्यादित बनाउन हामी सबैको कर्तव्य, दायित्व र जिम्मेवारीको विषय हो। तर दोस्रो अधिवेशनको आज तेस्रो दिनसम्म आइपुग्दा हाम्रा प्रस्तुतिहरू, गतिविधिहरू त्यति वाञ्छनीय देखिन्न। यो सदन सिङ्गो मुलुकको भविष्य निर्माण गर्ने ठाउँ हो, तर यसलाई केही माननीयज्यूहरूले मजाक गर्ने थलोको रूपमा दुरुपयोग गर्नुभएको छ। उदाहरणको रूपमा केही माननीयहरू मौन धारण गर्ने, कोही माननीयहरू सदनमा नाङ्गिएर परेड खेल्ने, यी गतिविधिहरूप्रति खेद प्रकट गर्न चाहन्छु। कामले चलखेल भइरहेको शङ्का समेत व्यक्त गरेका छन्। नेकपा एमाले नक्कली भुटानी शरणार्थी प्रकरणमा मुख्यका पार्टी सचिव टोप बहादुर रायमाझीले अनुसन्धान प्रक्रियालाई सघाउनुपर्ने निष्कर्ष निकालेको छ। मंगलबार केन्द्रीय कार्यालय च्यासलमा बसेको पार्टी केन्द्रीय सचिवालय बैठकले सो निर्णय गरेको हो। सचिव रायमाझीको नाममा पनि सो प्रकरणमा आएकाले उहाँले विधिपूर्वक, कानूनपूर्वक अनुसन्धानको काममा सघाउनु पर्ने निर्णय गरेको पार्टीका उपमहासचिव एवं प्रचार तथा प्रकाशन विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभएको छ। पक्रापुर्जी जारी गरेका एमाले सचिव रायमाझी फरार हुनुहुन्छ, तर अनुसन्धानको प्रक्रियालाई उहाँले सघाउनु पर्ने पार्टीले निर्णय गरेको प्रचार विभाग प्रमुख गुरुङले बताउनुभयो। लामो छलफल निर्णय गरिराख्नुपर्ने विषय परेन। नेकपा एमाले कानुनको शासनमा विश्वास गर्ने पार्टी हो। त्यसकारणले कानुनको परिपालन गर्ने कुरामा हामीले गर्नुपर्ने चाहिँ निर्वाह गर्नुपर्ने भूमिकाहरू, खास गरेर चाहिँ हाम्रो कमरेड टोप बहादुर रायमाझीले जुन अनुसन्धानको सन्दर्भमा उहाँ चाहिँ उहाँको नाम आएको छ, यो कानुनको शासन, विधिको शासन मान्ने पार्टी भएको हुनाले विधिपूर्वक, कानुनपूर्वक अनुसन्धान गर्ने प्रक्रियालाई चाहिँ सघाउनु पर्ने चाहिँ हाम्रो चाहिँ निर्णय छ। यसैगरी बैठकले वैशाख 28 गतेदेखि सुरु हुने पार्टी केन्द्रीय कमिटी बैठकमा प्रस्तुत गर्ने 10 वटा एजेन्डाहरू पनि तय गरेको छ। पार्टी व्यवस्थापन, पार्टी सदस्य गैर वामपन्थी पार्टी र गैर वामपन्थी पार्टीबाट प्रवेश गर्नेहरूको व्यवस्थापन छुट्टै छुट्टै प्रावधान छ हाम्रो। त्यो चाहिँ सबै त्यो अनुसार हामीले नवप्रवेशहरूको पनि व्यवस्थापन गर्छौँ। त्यस पछाडि हाम्रो समसामयिक राजनीतिक प्रस्तावहरू चाहिँ प्रस्तुत हुन्छ र त्यस पछाडि बैठकको अध्यक्षले छोटो सम्बोधन गरेर बैठक समापन हुन्छ। त्यो त्यस कारणले हाम्रो पर्सिबाट सुरु हुने बैठकको एजेन्डा चाहिँ 10 वटा छ। एमाले अन्य पार्टीबाट प्रवेश गरेकाहरूलाई व्यवस्थापन गर्ने काम नभएकाले उनीहरूको कार्य विभाजनको काम पनि सो बैठकले गर्ने जनाएको छ। बैठकमा विभिन्न आयोगका अध्यक्षहरूको पनि समीक्षात्मक प्रतिवेदन पेश हुने र त्यस उप पनि छलफल हुनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद पशुपति शमशेर जबराले नक्कली भुटानी शरणार्थी सम्बन्धी भ्रष्टाचार आफै बाहिर आउने जिकिर गर्नु भएको छ। मंगलबार संसद भवन बाहिर सञ्चारकर्मीहरूसँगको कुराकानीमा सांसद जबराले भ्रष्टाचार जस्तो अपराध कसैले लुकाएर नलुक्ने भन्दै आफै बाहिर आउने बताउनु भयो। जुन घटना हो, अब जुन कुरा हो त्यो चाहिँ बेइज्जतीपूर्ण हो होइन। अब सरकारले के हुन्छ त भन्न सकिँदैन होइन। सरकारको बलियो समीकरण छ, सरकारै ढल्छ भन्ने। अब भ्रष्टाचार चाहिँ हुँदै नहुनु पर्ने कुरा हो। अति भ्रष्टाचार नेपालमा छ। अब यो घुसखोरी चाहिँ अहिले सह्य र साध्य छैन होइन। यो आफै खुल्छ हेर्नु, कसैले लुकाएर यस्तो अपराध चाहिँ लुक्दैन। जे हुनुपर्ने भइहाल्छ। त्यस्तै नेपाली कांग्रेसका महामन्त्री एवं सांसद विश्वप्रकाश शर्माले सरकारले भ्रष्टाचारको सन्दर्भमा धुलो टकटक्याउने नपाउने बताउनु भयो। उहाँले सरकारले भ्रष्टाचार विरुद्धका फाइल होइन फायर नै खोल्नुपर्ने भन्दै सरकार निर्मम हुन जरुरी रहेको प्रश्न पार्नु भयो। यो दोष फस्नु, दोषी बस्नु, यो सिद्धान्तको सिधा कुरा हो।
जब कानुनले काम गरिरहेको हुन्छ राजनीतिले चुप बस्नुपर्छ, इन्भेस्टिगेसन गहिरो हुनुपर्छ, भ्रष्टाचारको सन्दर्भमा फाइलहरू खोल्नुपर्छ, फाइल मात्रै होइन फायर खोल्नुपर्छ। यो देशको समुन्नतिको लागि जनताले एउटा विद्यार्थीले कति मार्मिक कुरा होला कि 2100 रुपियाँ चाहिँ तिर्न नसकेर तपाईँको कक्षा 12 पढ्ने विद्यार्थीले नाम जितबहादुर बोकेर आएको मान्छेले जीवनसँग हारेर आत्महत्या गर्नुपर्छ। अनि तपाईँ भ्रष्टाचारको फाइलको सन्दर्भमा त्यतिकै धुलोमा टकटकिन पाउँदैन। त्यसकारण के हो भन्दाखेरि भने फाइलहरू खुलेका छन्। मैले त के भनेको छु भन्दा कतिपय साथीहरूले भन्छ 46 साल यतादेखिका फाइल खोलेर हेरौँ भन्छ। नेकपा एमालेका सांसद गोकुल बासकोटाले नक्कली भुटानी शरणार्थी सम्बन्धी भ्रष्टाचारमा निष्पक्ष छानबिन हुनुपर्ने बताउनु भयो। मन परेकालाई मात्र सरकारले पक्राउ पूर्जी जारी गर्न नमिल्ने उहाँको भनाइ थियो। कानुनले दुधको दुध पानीको पानी छुट्याएपछि को के कसरी भन्ने कुरा टुङ्गो लाग्दछ। त्यस आधारमा मात्रै बोल्नुपर्छ। अब हरेक प्रश्न उठ्न छ, सबै बाहिरबाट जजमेन्ट गर्ने कुरा हुँदैन। जजमेन्ट गर्ने ठाउँले सर्च गरेर त्यसपछि चाहिँ सत्य तथ्य टुङ्गो लगाएर मन पर्यालाई खुसुक्क के अरे पक्राउ पूर्जी, मन नपर्यालाई लुसुक्क बयान गराएर त मिल्दैन नि कुरा। मिल्छ र? जजको आएको छ, त्यसको बारेमा केही इफ एन्ड बटको प्रश्नै भएन। सांसद बासकोटाले प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूको बीचको भेटलाई शङ्काको दृष्टिकोणले हेर्न आवश्यक नभएको प्रतिक्रिया दिनुभयो। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै राज्य संयन्त्रकै दुरुपयोग गरी नागरिकबाट रकम असुल गरेको घटनाको अनुसन्धान कसरी बढ्ला चासो बनेको छ। बहालवाला सचिव सहित 8 जनालाई प्रहरी हिरासतमा राखेर बयान लिइरहँदा हाई प्रोफाइलहरूको नाम समेत खुल्न थालेको छ। राजनीतिक कम्पनी आउने गरी भइरहेको अनुसन्धानले कसलाई कहाँ पुर्याउला? एक रिपोर्ट। भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै ठूलो रकम उठाउने गिरोह सम्बन्धी अनुसन्धान जटिल तर नरोकिने गरी अघि बढेको छ। योजना बनाउने र बिचौलियाको काम गर्ने मात्र होइन, सरकारकै जिम्मेवार निकायका उच्च पदस्थ व्यक्तिहरू समेत जोडिनुले भ्रष्टाचार लुकेका तथ्यहरू उजागर भइरहेका छन्। पक्राउ परेकाहरूले दिएको बयानबाट हाई प्रोफाइलका मान्छेहरूको संलग्नता छर्लङ्ग भएको छ। एमाले भने आफू विरुद्धको क्याम्पेन भन्दै सशंकित छ। आएका छन्, को आउनेवाला छन्, यो त क्रमशः देखिँदै जाला नि। यो नेकपा एमालेको मात्रै कुरा रहेन कि यसमा चर्चा चलि नै रहेको हुनाले यो लहरो तान्दा पहरो घर जाने कुरा पनि छन्। यो विषय मात्रै छैन, विषय त अरू पनि छन्, छलफलमा चर्चामा आएकै छन्। त्यसैले कसैले पनि पानीमाथिको ओभानो बन्न खोज्न जरुरी छैन। मुलुकमा स्थिति बसाउने जिम्मेवार राजनीतिक नेतृत्वको हो। शासन प्रणालीमा सुधारका लागि कानुन बनाउने र कानुनको प्रभावकारी कार्यान्वयन गर्न लगाउने पनि राजनीतिक नेतृत्वले नै हो। तर हाम्रो राजनीतिक नेतृत्व भने स्थिति बिगार्नतिर उद्धत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख सूर्यनाथ उपाध्याय पुलिस प्रशासन र अख्तियारले निष्पक्ष भएर काम गर्नुपर्ने बताउनुहुन्छ। आफूलाई भएको अधिकार जस्तै होइन, अख्तियारको प्रमुख भयो होइन, उसलाई काम गर्नलाई के अप्ठ्यारो छ? जिम्मेवारी दिएको छ, अधिकार छ, संस्था छ होइन। उसले अहिले पक्राउँ भने अहिले तुरन्तै पक्राउन सकिन्छ, बयान लिउँ भने अहिले तुरन्तै बयान लिन सकिन्छ होइन, अनुसन्धान गऱ्यौँ भने तुरन्त फाइल लिएर भन्न सकिन्छ। किन सकिँदैन? सकिन्छ नि। मूल कुरा के हो भने जसलाई जुन अधिकार छ त्यो अधिकारमा म कसैको दबाबमा बस्दिनँ, म काम गर्छु भनेर कसिने हो भनेदेखि त कानुनले त दिएको छ नि त काम गर्नलाई, छ नि त। भ्रष्टाचारको नशा उच्च राजनीतिक तहसम्म जोडिएको तथ्य शरणार्थी प्रकरणले देखाइरहँदा दलका उच्च नेता र तिनका पत्नीका नाम बाहिर आउन थालेका छन्। कांग्रेस सभापति शेरबहादुर देउवापत्नी आरजु राणा, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, उहाँकी पत्नी मन्जु खाँडको नाम पनि जोडिएर आएको छ। उनीहरू दोषी होलान् नहोलान्, तर छानबिन होला त? जतिसुकै हेभी वेटका आए पनि दृढतापूर्वक अनुसन्धान अधिकृतहरूलाई सरकारले र हामी सबैले आड भरोसा दिने हो भने यसलाई सजिलै निष्कर्षमा पुर्याउन सकिन्छ। हेभी वेटलाई अलग कानुन, सामान्य सर्वसाधारण जनतालाई अलग कानुन छैन। हाम्रो देशमा सार्वभौम सत्ता सम्पन्न नेपाली जनतालाई मानिएको छ। यसरी हेर्दाखेरि चाहिँ कानुन सबैका लागि बराबरी छ। जतिसुकै हेभी वेटका आए पनि दृढतापूर्वक खडा भएर सरकारले यसलाई निष्कर्षमा पुर्याउनुपर्छ। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान कहाँ गएर टुङ्गिएला? राजनीतिक दबावको सामना अनुसन्धानकर्ता निकायले गर्न सक्ला? यी आम चासोको विषय बनेका छन्। माउन्टेन टेलिभिजन एचडी का लागि बटुक राजगिरको रिपोर्ट।
माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ बाँकी समाचार। सरकारले चालु आर्थिक वर्षमा 8% आर्थिक वृद्धि दरको लक्ष्य राखेको थियो, तर तथ्याङ्कले भन्छ मुस्किलले 2% नाग्छ। लक्ष्य र वास्तविकतामा आनका तान फरक देखिँदैछ। चालु आर्थिक वर्ष 2079-80 नेपालको आर्थिक वृद्धि दर 2.16% खुम्चिने प्रक्षेपण गरिएको छ, जबकि सरकारले चालु आर्थिक वर्षको बजेटमा 8% आर्थिक वृद्धि दरको लक्ष्य राखेको थियो। मुलुकको आर्थिक वृद्धि दर उपभोक्ता मूल्यमा 1.86% र आधारभूत मूल्यमा 2.16% हुने प्रारम्भिक अनुमान रहेको राष्ट्रिय तथ्याङ्क कार्यालयको तथ्यले देखाएको छ। निर्माण र खानी क्षेत्रमा आएको गिरावटका कारण समग्र आर्थिक वृद्धि दरमा प्रभाव देखिएको कार्यालयको निष्कर्ष छ। यो तथ्याङ्कले ऐतिहासिक रूपमै चालु आर्थिक वर्षमा आर्थिक संकुचन आएको देखिन्छ। अहिले कुनै पनि क्षेत्र आर्थिक हिसाबले सन्तोषजनक देखिँदैन। देशको समग्र आर्थिक अवस्था निष्क्रिय जस्तै छ। विदेशमा श्रम गरेर नेपालमा पैसा पठाउनेहरूको भरमा देश चलिरहेको छ। अर्थात् नेतृत्वको अदूरदर्शिताले शिथिल बनिसकेको अर्थतन्त्रलाई थेग्ने आधार स्तम्भ नै रेमिट्यान्स बनेको छ। त्यसैको बलमा नेपालको अर्थतन्त्रलाई टेको लागेको छ। अर्थतन्त्र किन यस्तो दयनीय अवस्थामा पुग्यो भनेर मनन गर्ने हो भने यसका केही प्रमुख कारणहरू छन्। खास गरी अर्थतन्त्र चलायमान बनाउन जिम्मेवार निकायको ध्यान जानै सकेन, बरु सम्बन्धित निकायको विभिन्न क्षेत्रमा अनावश्यक हस्तक्षेप रहन गयो। विशेषतः निर्माण क्षेत्र र शेयर बजारमा गरिएको आर्थिक कडाई सरकारका लागि गलपासो बन्यो। संसारमै एउटा उचाइ कायम गरिसकेको शेयर बजार र घरजग्गा व्यापार निरुत्साहित गर्नुपर्ने व्यावसायिक एजेन्डा सरकार र नेपाल राष्ट्र बैंकले तय गर्दा यसको असर आन्तरिक राजस्वमा तीव्र रूपले बढ्यो। सरकारको लक्ष्य अनुसार चालु आर्थिक वर्षको 9 महिनामा 10 खर्ब 44 अर्ब रुपैयाँ राजस्व संकलन हुनुपर्ने थियो, तर महालेखा नियन्त्रक कार्यालयका अनुसार यो अवधिमा 7 खर्ब राजस्व पनि संकलन हुन सकेन। लक्ष्य भन्दा यो 3.5 खर्ब रुपैयाँले कम हो। स्रोत नै सुकेपछि सरकारले चालु खर्च धान्न समेत ऋण लिनु परेको छ। यसका प्रमुख कारण मध्ये घरजग्गा व्यवसाय प्रति सरकारको दृष्टिकोण ठिक नहुनु हो। यसको प्रभाव स्वरूप सिमेन्ट छट लगायत निर्माण सामग्री उत्पादन गर्ने उद्योग नै बन्द हुने अवस्थामा छन्। प्रत्येक त्रैमासिक रूपमा आउने मौद्रिकको अवस्थाले यी क्षेत्र जोखिममा गइरहेको र त्यसको प्रत्यक्ष असर राजस्व संकलनमा परेको थाहा पाउँदा पाउँदै पनि सरकारले आर्थिक अवस्थामा सुधार ल्याउने नीति तर्जुमा गर्न सकेन, जसका कारण उद्योगी व्यवसायीहरूलाई लगानी गर्न आकर्षित गर्ने आधार नै रहेन। व्यवसायीहरूले राज्यबाट सामान्य हौसला समेत पाउन सकेनन्। निरन्तर रूपमा समस्या झेलेका व्यवसायीहरू विदेश पलायन हुन बाध्य भए र पुँजीको अनौपचारिक क्षेत्र व्यापक रूपमा मौलायो। रेमिट्यान्सबाट प्राप्त आमदानी समेत आन्तरिक पुँजीको बहिर्गमनले तीव्र दबाव दिँदा आर्थिक संकुचन हुन बल मिल्यो। कृषि क्षेत्रलाई पनि सरकारको ओठे जवाफ बाहेक केही प्राप्त भएन। वित्तीय क्षेत्रलाई कृषिमा लगानी गर्न सरकारले विशेष निर्देशन दिएको देखिए पनि बाह्य मुलुकबाट आयातित सामग्रीको चाप रोक्न र आन्तरिक उत्पादनको खपत बढाउन सरकारले यथोचित चासो देखाएन र कृषि क्षेत्र सुस्त रहन गयो। देशभित्रै केही गरौं भन्ने युवाहरू पनि सरकारको संरक्षणको अभावमा मुलुकभित्र केही अवसर छैन भन्ने निष्कर्षका साथ विदेश पलायन हुन बाध्य भए। फलस्वरूप यो वर्ष युवा वर्गको विदेश पलायन अरु तीव्र बन्यो। यतिखेर मुलुकमा न बौद्धिक वर्ग छ, न व्यवसायी, न त सामान्य नागरिक। मुलुकभित्र कसैले पनि भविष्य नदेख्नु आर्थिक शिथिलताको अर्को नैराश्यपूर्ण चित्र हो। पुँजी र सक्रिय जनशक्ति विदेश पलायन भइरहेको बेला मुलुक भने वृद्ध, बालक र अशक्तहरूको आश्रय स्थलको रूपमा परिणत भएको छ। यी समग्र अवस्थाबारे समय छँदै राज्य गम्भीर बन्न सकेन भने मुलुकको आर्थिक अवस्था दीर्घकालसम्म निराशजनक नै रहनेछ। यी र यस्ता विषयमा सरकारले मनन गर्न जरुरी छ। अन्यथा विगतका वर्षहरूमा जस्तै ठूला ठूला योजना समेटेर बजेटको खाका कोर्ने हो र फेरि पनि त्यस्ता हावादारी योजना बनाउने हो भने मुलुकको दुर्गति कस्तो होला भनेर हेर्न धेरै समय कुर्नु पर्दैन। दक्षिण एसियाली देश श्रीलङ्कालाई हेरी पुग्छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। सरकारले सहकारीमा देखिएका समस्या समाधान गर्न कार्यदल गठन गर्ने भएको छ।
मंगलबार बसेको मन्त्री परिषदको बैठकले सहकारीका समस्या पहिचान गरे त्यसको समाधान गर्न नीतिगत र कानूनी सुधारका विषयहरू समेत सिफारिस गर्ने गरी कार्यदल गठन गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभएको छ। सरकारले वैदेशिक रोजगारीबाट आउने नेपाली नागरिकले आफ्नो साथमा बढीमा 2 वटा मोबाइल ल्याउन पाउने व्यवस्था गरेको छ। मन्त्री परिषदको बैठकले झिटी गुण्टा नियमावली संशोधन गर्दै आफ्नो साथमा बढीमा 2 वटा मोबाइल ल्याउन पाउने व्यवस्था गर्ने निर्णय भएको हो। यसअघिको व्यवस्था अनुसार आफ्नो साथमा आफूले चलाइरहेको मोबाइल मात्रै ल्याउन पाउने व्यवस्था थियो। सो व्यवस्थाको कारण त्रिभुवन विमानस्थल भन्सार कार्यालयमा कैयौं मोबाइल खोसिने गरेको गुनासो आएको थियो। मन्त्री परिषदको यो निर्णय लागू भएपछि अब आफूले चलाइरहेको मोबाइल र अर्को थप 1 मोबाइल ल्याउन पाइनेछ। सहकारी क्षेत्रको समग्र सुधारको निम्ति कार्यदल गठन गरिएको छ। सहकारी क्षेत्र सुधार कार्यदल भन्ने पहिला नै यो कुरा आएको थियो। एमडीएमएस प्रणाली पनि लागू गर्ने, त्यसपछि अब हरेक यात्रु जो हाम्रो वैदेशिक रोजगारमा जानुहुन्छ उहाँहरूले पहिलेदेखि पाइराखेको जो अवस्था त्यसमा थप एउटा मोबाइल झिटी गुण्टा सम्बन्धी जुन नियमावली थियो व्यवस्था थियो त्यसमा थप एउटा मोबाइल पनि ल्याउन पाउने भन्ने गरेर आज निर्णय भएको छ। र सरकारले एकैपटक 44 जना सहसचिवको सरुवा पनि गरेको छ। नेकपा एमाले वर्तमान सरकारले कर्मचारी र विदेशले विश्वास नगरेको आरोप लगाएको छ। बजेटका सिद्धान्त र प्राथमिकतामाथि मंगलबार प्रतिनिधि सभा बैठकको छलफलमा सहभागी हुने क्रममा एमालेका सचिव तथा सांसद योगेश भट्टराईले सरकारले कर्मचारी र विदेशले विश्वास नगरेको जिकिर गर्नुभयो। उहाँले कर्मचारी र लगानीकर्ता र विदेशले विश्वास नगरेको सत्तारूढ गठबन्धन परिवर्तन गर्नुपर्ने बताउनुभयो। वर्तमान सत्ता गठबन्धन फेरबदल नभई अर्थतन्त्र चलायमान बन्न नसक्ने सांसद भट्टराईको ठोकुवा छ। यो सरकार 2078 साल असारदेखि बनेको छ तर आजसम्म चलिरहेको छ। अघिल्लो पटक जोडी प्रधानमन्त्री नेपाली कांग्रेस र अर्थमन्त्री नेकपा माओवादी, अहिलेको जोडी प्रधानमन्त्री माओवादी अर्थमन्त्री नेपाली कांग्रेस। यो जोडी चलिरहेको छ झन्डै झन्डै 2 वर्षदेखि। यो जोडी चलिरहँदाखेरि प्रधानमन्त्रीजीले फिल्म देखाउने भन्नुभएको छ, राम्रै कलाकारको जोडी छ। यो जोडी चलिरहँदा कस्तो स्थिति देखिन्छ भने स्वयं अर्थमन्त्रीजीले स्वीकार्नु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष एवं सांसद राजेन्द्र लिङदेनले प्रदेश खारेज नगरेसम्म अर्थतन्त्र ठिक ठाउँमा नहुने बताउनुभयो। सबैभन्दा अनुत्पादक क्षेत्र संहिता भएको जिकिर गर्दै उहाँले ठूलो संख्याको जनप्रतिनिधिको संख्या कटौती गरे मात्र अर्थतन्त्रले गति लिन सक्ने उल्लेख गर्नुभयो। विगतमा असल विचारका साथ संहिता ल्याएको भए पनि अहिले सबैलाई ठिक भएन भन्ने लागेको सांसद लिङदेनले जिकिर गर्नुभयो। संख्याको जनप्रतिनिधिहरूको संख्या कटौती नगरेसम्म, यो प्रदेश बन्ने खारेज नगरेसम्म हाम्रो अर्थतन्त्र ठिक ठाउँमा आउँदैन। अनुत्पादक क्षेत्र सबभन्दा ठुलो यो क्षेत्र हो। त्यसकारण हामीले आँट गरौँ। हिजो कुनै सुविचारका साथ हामीले यो चिज ल्यायौँ होला, तर आज यो ठिक भएन भन्ने कुरा हरेकको मनमा छ। त्यसकारण आत्मसात। त्यसैगरी जनमत पार्टीका अध्यक्ष एवं सांसद सीके राउतले कुनै पनि नेपाली भोको बस्न नपर्ने विषयलाई बजेटको प्राथमिकता राख्न आग्रह गर्नुभयो। सरकारले राष्ट्रिय गौरवका आयोजनालाई रकम अभाव हुन नदिने भनी पनि जनताको भोक मेटाउन उपचार र शिक्षाका लागि रकम अभाव हुन नदिने भनी प्रतिबद्धता गर्न नसकेको उहाँको टिप्पणी थियो। अरू कुराको लागि यति ठोस प्रतिबद्धता आएको देखिँदैन जति यसमा लेखिएको छ। राष्ट्रिय गौरव र रणनीतिक महत्त्वका आयोजनालाई रकम अभाव हुन दिइनेछ र वैदेशिक ऋणलाई उच्च प्रतिफल दिने प्राथमिकता प्राप्त क्षेत्रमा उपयोग गरिनेछ। यहाँ भोक मेटाउनका लागि, उपचारको लागि, शिक्षाको लागि, स्वास्थ्यको लागि यति ठोस प्रतिबद्धता कि रकम अभाव हुन दिइने छैन कतै पनि लेखिएको छैन। तर राष्ट्रिय गौरव योजनाका लागि त्यस्तो भनिएको छ। यो राष्ट्रिय गौरवको योजनाहरूमा के पर्छन् भन्दाखेरि त 4 लेनका 6 लेनका लोकमार्गहरू, ठुला ठुला विमानस्थलहरू। जसपा अध्यक्ष एवं सांसद उपेन्द्र यादवले आर्थिक अवस्था सुधार गर्न सबैभन्दा पहिला कृषिमा लगानी बढाउन सुझाव दिनुभयो। त्यसैगरी प्राथमिकता हामी कहाँ दिन्छौँ? सबभन्दा बढी प्राथमिकता अहिले जुन आर्थिक जुन सङ्कट आइराखेको जस्तो देखिन्छ, जुन मुलुकमा आर्थिक वृद्धि दर घटेर गएको छ, त्यसलाई परिपूर्ति गर्न सबभन्दा सजिलो र फास्ट भनेको कृषिमाको उत्पादनमा वृद्धि नै हो।
कृषिमा आज लगानी गर्नु भने 3-4 महिनापछि नै रिजल्ट आउने हो। रुग्ण उद्योगलाई पुनः सञ्चालन गरेर मात्रै अहिलेको आर्थिक सङ्कटको सामना गर्न सकिने यादवको भनाइ थियो। प्रमुख 3 दलका शीर्ष नेताहरूको बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बसेको थियो। मंगलबार प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच झण्डै 1.5 घण्टा छलफल भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा हाई प्रोफाइल नेताहरू मुछेका बेला शीर्ष नेताहरू बीच सोही विषयमा छलफल भएको स्रोतले बताएको छ। यो प्रकरणमा नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादल, सचिव टोबहादुर रायमाझी, नेपाली कांग्रेसका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँड, उहाँकी पत्नी मञ्जु खाँड लगायतको नाम समेत मुछिएपछि राजनीति यति बेला तरङ्गित भएको छ। यद्यपि कांग्रेस एमालेले यसबारे चित्त बुझ्दो जवाफ दिन भने सकेको छैन। नक्कली शरणार्थी प्रकरणमा नेकपा एमालेका सचिव टोबहादुर रायमाझी विरुद्ध पक्राउ पूर्जी जारी भएपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यसअघि 2 पटकसम्म प्रधानमन्त्री प्रचण्डलाई भेटेर छलफल गर्नु भएको थियो। उहाँले कसैलाई चोख्याउने र कसैलाई दण्डित गर्ने नेत राखेको भन्दै सरकारको आलोचना गर्दै आउनु भएको छ। बैठकको विषयमा तीनैजना नेताले कुनै प्रतिक्रिया भने दिनु भएको छैन, तर प्रधानमन्त्रीको सचिवालयले भने सदनमा विचाराधीन विधेयकबारे 3 नेताबीच छलफल भएको जनाएको छ। यस्तै बैठकमा प्रधानमन्त्रीले नीति तथा बजेटमा सुझाव मागेको पनि प्रधानमन्त्रीको सचिवालयको भनाइ छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले प्रतिपक्षलाई पनि विश्वासमा लिएर अघि बढ्नुपर्ने भएकाले 3 नेताबीच छलफल भएको जानकारी दिनुभएको छ। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेक। ब्रेकपछि स्वागत छ बाँकी समाचार। सरकारले अवैधानिक रूपबाट वैदेशिक रोजगारीका लागि विभिन्न मुलुकमा पुगेका नेपाली नागरिकहरूलाई एकपटकको लागि वैधता दिने तयारी थालेको छ। मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले रोजगारीका क्रममा अवैधानिक बाटोबाट बाहिरका नागरिकलाई एकपटकका लागि भने सरकारले वैधता दिने गरी काम थालेको जानकारी दिनुभयो। अवैधानिक बाटो हुँदै जाने श्रमिकहरू बढी शोषणमा परेको उहाँको भनाइ छ। बाहिर वैदेशिक रोजगारीमा गएका महिलाहरूको सबभन्दा ठुलो शोषण भनेको अहिले पनि यहाँ आयो, विभिन्न उदाहरण देखियो। आफ्नो उहाँहरूले पनि भन्नुभयो, जब फर्मल च्यानलबाट नगएर इन्फर्मल च्यानलबाट गएपछि सबभन्दा पहिलो असुरक्षा त तीबाट सुरु हुनुभयो नि त। को छन्, कहाँ छन्, के छन्, कुनबाट गएका छन्, कसरी गएका छन् भन्ने कुरो चाहिँ कुनै ट्र्याकै छैन। नेपाल सरकारको प्रयास विभिन्न डिप्लोमेटिक च्यानलहरूबाट चाहिँ विभिन्न चाहिँ हाम्रो के जुन मुलुकहरूसँग हाम्रो चाहिँ संस्कृति छ, जुन मुलुक हाम्रो डिप्लोमेटिक रिलेसन्सहरू छ, उहाँहरूसँग कुराकानी गरेर अनडोकुमेन्टेड र इलिगल रहेका भनिएका चाहिँ त्यहाँ चाहिँ नेपाली श्रमिकहरूलाई एकपटकको लागि चाहिँ उनीहरूलाई चाहिँ लिगलाइज गर्ने बाटो के हुनसक्छ त्यसमा हामी लाग्छौँ। महिला आयोगकी सदस्य कृष्ण कुमारी खतेौडाले वैदेशिक रोजगारीका क्रममा अल्पत्र भई फर्केका महिलाहरूको व्यवस्थापनका लागि साथै प्रदेशले सोच्न जरुरी रहेको बताउनु भयो। उनीहरूको अभिभावकत्व राज्यले लिनुपर्ने खतेौडाको भनाइ छ। बर्दियाको नाका हेर्छु, बीरगञ्जको नाका हेर्छु, जोगमुनिको नाका हेर्छु, काँकरभिटाको खुल्ला नाकाबाट दिनदारै महिलाहरू बेचेर लगेर पारी गएपछि गर्भवती बनाएर वारी ल्याइएको छ। अब न बाबुले स्वीकार छ, न समाजले स्वीकार छ, न तपाईँलाई राज्यले स्वीकार छ। ती महिलाहरूको हालत हामीले देखिसकेका छौँ। अब राष्ट्रिय महिला आयोगले लौ न यो संस्थामा हाम्रो महिला अलपत्र छ भनेर राखिदिनुहोस् भनेर हामीले अनुरोध गर्नुपर्ने अवस्था छ। दाइ, राज्यको भूमिकामा सातै प्रदेशमा महिलाहरू वैदेशिक रोजगारबाट अलपत्र परेर आए भने राज्यले अभिभावकत्व लिनुपर्छ र व्यवस्थापन गर्नुपर्छ। सदस्य खतेौडाले अहिले पनि खुल्ला नाकाबाट महिलाहरू बेचिनुपर्ने अवस्था रहेको प्रति सरकारको ध्यान आकर्षण गराउनु भयो। कानून दिवस एक विशेष समारोहका बीच मनाइएको छ।
सर्वोच्च अदालतद्वारा मंगलबार काठमाडौँमा आयोजित विशेष समारोहमा सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार लाल बहादुर कुँवरले सुदृढ पहुँचयुक्त र जनास्थामा आधारित न्याय पद्धतिको स्थापना र विकासमा जोड दिनु भएको छ। विधिको शासन तथा नागरिकको हक अधिकारको संरक्षण तथा प्रत्याभूतिका लागि न्यायपालिकाले महत्वपूर्ण भूमिका खेल्दै आएको उहाँको भनाइ छ। स्वतन्त्र न्यायपालिका विधिको शासन, संवैधानिक सर्वोच्चता एवं लोकतान्त्रिक मूल्य मान्यताप्रति प्रतिबद्ध रहँदै सुदृढ, निष्पक्ष र सक्षम न्यायपालिकाको प्रवर्धन गर्न एवं सहज पहुँचयुक्त तथा जनास्थामा आधारित न्याय पद्धतिको स्थापना र विकास गर्न आजको विशेष दिनले सबैमा प्रेरणा प्रदान गर्नेछ भन्ने कामना समेत गर्दछु। कार्यक्रममा कानून व्यवसायीहरूले सर्वसाधारणलाई छिटो छरितो न्याय दिने गरी न्याय सम्पादन गर्नुपर्नेमा जोड दिएका छन्। न्यायाधीशहरू, वरिष्ठ अधिवक्ता तथा अधिवक्ताहरू हामीहरू पनि सबैजना मिलेर न्यायालयको पहुँचलाई माथि बनाउनको लागि हामी चाहिँ अगाडि बढ्नुपर्छ। तब मात्र जनताले छिटो छरितो न्याय पनि पाउँछन्। सेवाग्राहीहरू जुन आज दशकौँदेखि न्याय नपाएर छटपटिराखेको, दैनिक रूपमा उनीहरू चाहिँ अदालतमा धाइराखेको अवस्था हामी देख्दछौँ। यो हेर्दाखेरि कता कता हामीलाई आहत हुन्छ। ती सबै भ्रष्टाचारीहरू नाश हुन्, न्यायाधीशमा न्याय भावना जागोस्, सारा कानुन व्यवसायीहरूले कानुनको सही व्याख्या गरून्, सत्य प्रमाण मात्र जुटाउन् र यसरी सर्वसाधारण जनतालाई सुलभ तरिकाले, सजिलो तरिकाले छिट्टो न्याय प्रदान गरोस्। यो नै हाम्रो अभिलाषा हो। नेपालमा प्रधान न्यायालय स्थापना भएको दिनलाई कानून दिवसका रूपमा मनाउने गरिन्छ। प्रधान न्यायालय ऐन 2008 मा बने पनि त्यसको लागू भने 2009 साल वैशाख 26 गतेदेखि भएको सम्झनामा यो दिवस मनाउन थालिएको हो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संवैधानिक व्यवस्था अनुसार प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई सुनिश्चित गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। विश्व प्रेस स्वतन्त्रता दिवसको अवसर पारेर मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री शर्माले पूर्ण प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको सुनिश्चित हुने गरी सरकारले आम सञ्चारसँग सम्बन्धित नीति तर्जुमा पारित गरेर कार्यान्वयन गर्ने बताउनु भयो। संविधान अनुसार कानुन बन्नुपर्छ, कानुन अनुसार त्यसका नियमावली बन्नुपर्छ र त्यसलाई व्यवहारमा लागू गरेर जान सक्नुपर्छ भन्ने कुरामा हामी सचेत छौँ, प्रतिबद्ध छौँ र यस सन्दर्भमा अहिले हामीले मन्त्रालयकै तर्फबाट पनि एउटा आम सञ्चार सम्बन्धी कानुनहरू बनाउने कुरा, एउटा पूर्ण प्रेस स्वतन्त्रतासँग सम्बन्धित रहेर हामीले यस क्षेत्रमा पत्रकारिता क्षेत्रको क्षमता अभिवृद्धि गर्ने कुरा, यसका निम्ति प्रशिक्षण प्रतिष्ठानका कुराहरूदेखि लिएर हामी सबै यो आम सञ्चार क्षेत्रका सम्बन्धमा संविधानमा उल्लेख गरेर मात्रै, संविधानमा व्यवस्था गरेर मात्रै हुँदैन, यसलाई कानुनी रूप दिन सक्नुपर्छ र कानुनलाई व्यवहारमा कार्यान्वयन गर्न सक्नुपर्छ। यस्तै राष्ट्रिय मानव अधिकार आयोगले पत्रकारहरूको मानव अधिकार हनन हुन नदिनका लागि र्यापिड रिस्पोन्स टिम बनाइएको जनाएको छ। आयोगका अध्यक्ष बहादुर मगरले पत्रकारहरूको मानव अधिकारमाथि हनन हुने अवस्था आए सो टिमले फिल्डमै कार्यक्षेत्रमै गएर छानबिन गरी मानव अधिकारको प्रत्याभूति गराउने बताउनु भयो। मेरो राष्ट्रिय मानव अधिकारमा नियुक्ति भएर आइसकेपछि अनि हामीले छलफल गरेर एउटा पत्रकारहरूको जुन किसिमबाट संरक्षण गर्ने, उहाँहरूको सुरक्षा दिने त्यो संयन्त्र छ, त्यो संयन्त्र चाहिँ तयार गर्नुपर्छ भनिकन हामीले तयार गऱ्यौँ। पत्रकारहरूको कुनै पनि किसिमको अधिकारहरू हनन हुनु हो, उहाँले कुनै किसिमको थ्रेट भयो, कुनै किसिमको उहाँलाई चाहिँ अप्ठ्यारो पर्ने कुराहरू भयो भने त्यस किसिमबाट यो संयन्त्रले हेरेर उहाँले राहत दिन सक्छ, पत्रकारहरूको सुरक्षाको लागि अघि बढाएर काम गर्न सक्छ। नेपाल पत्रकार महासङ्घका अध्यक्ष विपुल पोखरेलले दण्डहीनताको अन्त्य गर्ने काममा सक्रिय भएर आउन सरकारलाई आग्रह गर्नुभयो। आफ्नो नियन्त्रणमा राख्न खोज्ने चाहिँ तपाईँको त्यो मनोविज्ञान अहिले पनि छ। त्यो त प्रवृत्तिमा उस्तै देखिएका कारण हामीले सङ्ख्या घटेर मात्र त्यति सन्तोष गर्नुपर्ने ठाउँ छैन। त्यसले गर्दा दण्डहीनताको अन्त्य, यति बेला राज्य एउटा दण्डहीनताको अन्त्य गर्ने सवालमा अझ प्रोएक्टिभ भएर आओस् भन्ने हाम्रो चाहना छ। अपराध गर्नेलाई तत्काल दण्डित गर्ने मेकानिजम बन्यो भने प्रेस फ्रिडम पनि अलि बढी सुरक्षित हुन सक्ने हामीले महसुस गर्न सक्छौँ। त्यसकारण त्यो दण्डहीनताको अन्त्यका लागि काम गर्न जरुरी छ।
प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेतले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको हनन हुन नदिन आफूहरूले आचार संहिता र निर्देशिका जारी गरी अनुगमनको कामलाई तीव्रता दिएको बताउनु भयो। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमसेनाले वैशाख 24 गतेको सभाको बैठकमा सत्तापक्षका सदस्य रमेशचन्द्र रायमाझीले प्रयोग गरेको शब्द रेकर्डबाट हटाउन निर्देशन दिनु भएको छ। मंगलबार बसेको राष्ट्रिय सभाको बैठकमा अध्यक्ष तिमसेनाले सत्तापक्षका सांसद रमेशचन्द्र रायमाझीले एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति संकेत गर्दै प्रयोग गर्नु भएको उहाँको झड्केलो छोरो हो टोपबहादुर रायमाझी भने शब्द रेकर्डबाट हटाउन संसद सचिवालयलाई निर्देशन दिनु भएको छ। सोमबारको बैठकमा एमालेका राष्ट्रिय सभा सदस्य भैरव सुन्दर श्रेष्ठले रायमाझीको शब्दप्रति नियमापत्ति जनाउनु भएको थियो। एमालेले नियमापत्ति जनाएसँगै अध्यक्ष तिमसेनाले एकपटक सुनेर निर्णय लिने भनेपछि मंगलबारको बैठकमा अध्यक्ष तिमसेनाले सदस्य रायमाझीले प्रयोग गर्नु भएको शब्द राष्ट्रिय सभा नियमावली 2075 को व्यवस्थासँग मिल्न खाने भन्दै वैशाख 24 गतेको रेकर्डबाट हटाउन सचिवालयलाई निर्देशन दिनु भएको उठाउनु भएको विषयमा सभाको ध्यानाकर्षण भएको छ। माननीय सदस्यले ध्यानाकर्षण गराउने सन्दर्भमा 2080 वैशाख 24 गतेको बैठकमा दलका नेताहरूले आफ्ना भनाइ राख्ने क्रममा माननीय रमेशचन्द्र रायमाझीबाट प्रयोग भएको असंसदीय शब्द रेकर्डबाट हटाइयोस् भनी माग गर्नुभएकोले उहाँले बोल्दा प्रयोग गर्नुभएको उहाँको झट्केलो छोरो हो टोपबहादुर रायमाझी भन्ने वाक्यांश राष्ट्रिय सभा नियमावली 2075 को नियम 21 को घ को व्यवस्थासँग मेल खाने नदेखिएकोले मिति 2080 वैशाख 24 गतेको रेकर्डबाट हटाउन सचिवालयलाई निर्देशन गर्दछु। अध्यक्ष तिमसेनाले सदस्यहरूले सभामा बोल्दा राष्ट्रिय सभाको हालसम्मको अभ्यास समेत मध्यनजर गरी राष्ट्रिय सभा नियमावली 2075 को नियम 21 को व्यवस्था बमोजिम शिष्ट र मर्यादित शब्दहरू प्रयोग गर्न पनि सचेत गराउनु भएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले राष्ट्र बैंकले चाँडै मौद्रिक नीति खुकुलो बनाउने अपेक्षा आफूले राखेको बताउनु भएको छ। मंगलबार राष्ट्रिय सभाको बैठकमा सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकता बारेको छलफलमा सांसदले उठाएका प्रश्नको जवाब दिँदै उहाँले यस्तो अपेक्षा राखेको बताउनु भयो। अर्थमन्त्री महतले बैंकको ब्याज दर घटेसँगै व्यापारको लागि ऋण लिनेहरूको लागत कम हुने र व्यापार व्यवसाय फस्टाउने जिकिर गर्नुभयो। सरकारको तर्फबाट पुँजीगत खर्च हुन नसक्दा अर्थतन्त्रमा केही समस्या सिर्जना भइरहेको उहाँको भनाइ थियो। ब्याज दर उच्च भएको हुनाले पहिला जसले लो ब्याज दरमा ऋण ल्याथे उनीहरूले पनि हिसाब किताब गडबडाए तिर्न सकेका छैन र अब लिन खोज्नेहरूले पनि पोसाउँदैन। त्यसकारण चाहिँ लिन खोजिराखेका छैनन्। त्यसले चाहिँ अर्थतन्त्रमा पुँजी परिचालन भइरहेको छैन। सरकारको तर्फबाट पुँजी नै कम खर्च भएको छ, त्यहाँबाट पनि कम परिचालन भयो। अर्कोतिर मौद्रिक नीतिबाट ब्याङ्किङ सेक्टरबाट पुँजी परिचालन हुनुपर्ने कुराहरूमा पनि समस्या देखिया छ। अर्थमन्त्री महतले आगामी वर्षको बजेट सीमित वर्गलाई मात्र समेटेर नल्याउने स्पष्ट पार्नुभयो। हाल वितरण भइरहेको सामाजिक सुरक्षा भत्ता कटौती नहुने भन्दै उहाँले प्रतिबद्धता गरेका कुराहरूबाट सरकार पछि नहट्ने स्पष्ट पार्नुभयो। सरकारको सम्पूर्ण ध्यान अनावश्यक संरचना घटाउँदै पुँजीगत खर्च प्रभावकारी बनाउनेतर्फ केन्द्रित हुने अर्थमन्त्री महतको भनाइ छ। सरकारको सम्पूर्ण ध्यान र मेरो अर्थमन्त्रीको हैसियतले सम्पूर्ण ध्यान मितव्ययिता तर्फ केन्द्रित हुनेछ। साधारण खर्च
कटौनीतर्फ केन्द्रित हुनेछ। अनावश्यक संरचनालाई सकेसम्म घटाउनेतिर केन्द्रित हुनेछ। पुँजीगत खर्चको प्रभावकारिता बढाउने र सकेसम्म पुँजीगत खर्च कहीँ बढाउने ठाउँ छ कि त्यो हदसम्म बढाउने कोसिस हुनेछ। आगामी वर्षको बजेटका लागि स्रोत जुटाउने चुनौती सरकारलाई रहेको पनि उहाँले बताउनु भयो। अबदेखि बैंक तथा वित्तीय संस्थाहरूले महिने पछि कर्जाको ब्याज दर परिवर्तन गर्नुपर्ने भएको छ। प्रभाव भएको ऋणमा ब्याज दर हरेक महिना परिवर्तन गर्नुपर्ने गरी नेपाल राष्ट्र बैंकले क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाहरूलाई निर्देशन जारी गरेको छ। पछिल्लो 3 महिनाको आधार दर अनुसार मासिक रूपमा कर्जाको ब्याज दर परिवर्तन गर्नुपर्ने व्यवस्था राष्ट्र बैंकले गरेको हो। राष्ट्र बैंकको निर्देशनमा कर्जाको ब्याज दर परिवर्तन गर्दा पछिल्लो 3 महिनाको औसत आधार दरमा भएको थपघटको सीमासम्म मासिक रूपमा परिवर्तन गर्नुपर्ने भएको छ। यसअघि त्रैमासिक रूपमा मात्रै कर्जाको ब्याज दर परिवर्तन गर्नुपर्ने व्यवस्था गरिएको थियो। यसको अर्थ अब बैंकहरूले जेठ महिनामा पनि कर्जाको ब्याज दर परिवर्तन गर्नेछन्। राष्ट्र बैंकको निर्देशन अनुसार फागुन, चैत र वैशाख महिनाको औसत आधार दरमा भएको परिवर्तन अनुसार जेठमा कर्जाको ब्याज दर पनि परिवर्तन गर्नुपर्नेछ। यसअघि भने 3 महिनामा मात्रै कर्जाको ब्याज दर परिवर्तन हुने व्यवस्था अनुसार साउनमा मात्रै परिवर्तन हुने थियो। बैंकहरूले निक्षेपकर्तालाई दिने ब्याज दर घट्दै गएकाले आधार दर पनि घट्दो क्रममा छ। यसले ऋणीलाई ब्याज दर महिने पछि घट्न गई राहत पुग्छ। पछिल्लो 3 महिनाको औसत आधार दरमा भएको परिवर्तन भन्दा बढीले ब्याज दर घटाउन पाइने व्यवस्था पनि गरिएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प यौन दुर्व्यवहार सम्बन्धी एक मुद्दामा दोषी ठहरिएका छन्। उनलाई न्युयोर्कको सिभिल कोर्टले यौन दुर्व्यवहारमा दोषी ठहर्याउँदै पीडितलाई क्षतिपूर्ति बाबत $50 लाख दिनुपर्ने फैसला सुनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। एक म्यागजिनकी लेखिका यी जीन केरेलले सन् 1990 मा ट्रम्पले यौन दुर्व्यवहार र मानहानि गरेको आरोपमा हालेको मुद्दामा यस्तो फैसला भएको हो। ट्रम्पले एक डिपार्टमेन्टल स्टोरको ड्रेसिङ रूममा आफूलाई बलात्कार गरेको भन्ने केरेलको आरोपमा भने अदालतले दोषी ठहर्याएको छैन। फैसलाले आगामी राष्ट्रपति चुनावमा प्रतिस्पर्धा गर्ने ट्रम्पको योजनामा झट्का लागेको छ। ट्रम्पले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया सार्वजनिक गर्दै अदालतको फैसला अपमानजनक भएको बताएका छन्। उनले ती महिलालाई नचिन्ने समेत उल्लेख गरेका छन्। पूर्व राष्ट्रपति ट्रम्पका प्रवक्ताले जारी गरेको बयानमा ट्रम्प विरुद्धको अभियान अन्तर्गत अदालतको यो फैसला आएको भन्दै यो राजनीतिबाट प्रेरित भएको टिप्पणी समेत गरिएको छ। यो फैसला विरुद्ध अपिल गर्ने ट्रम्पको योजना छ। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान पक्राउ पर्नु भएको छ। उहाँलाई इस्लामाबाद स्थित अदालत परिसरबाट अर्धसैनिक बलका अधिकारीहरूले मंगलबार गिरफ्तार गरेका छन्। भ्रष्टाचार सम्बन्धी आरोप लगाइएको मुद्दाबारे उहाँ अदालतमा उपस्थित हुनु भएको थिएन। अदालत परिसर प्रवेश गरेपछि सुरक्षाकर्मीले खानलाई बख्तर बन्द गाडीमा राखेर लगेका थिए। आफूमाथि लगाइएका सबै आरोप राजनैतिक रूपले अभिप्रेरित भएको भन्दै पूर्व प्रधानमन्त्री खानले तिनलाई अस्वीकार गर्दै आउनु भएको छ। सत्ताबाट बाहिरिएता खान विरुद्ध दर्जनौं मुद्दा चलाइएका छन्। पदमा रहँदा राज्यका उपहारहरू बेचेको आरोप उहाँमाथि छ। तर खानले त्यस्तो आरोप र मुद्दा राजनैतिक मनसायले प्रेरित भएको दावी गर्दै आउनु भएको छ। यता पूर्व प्रधानमन्त्री खानमाथि कुनै जबरजस्ती नगरेको भन्दै पाकिस्तानका गृहमन्त्रीले स्पष्टीकरण दिनु भएको छ। गृहमन्त्री राणा सनाउल्लाहले इमरान खान कानुनी पत्र पठाएपछि पनि पेश नभएको र उहाँलाई राष्ट्रिय खजनामाथि क्षति पुर्याएको आरोपमा पक्राउ गरेको जानकारी दिनु भएको छ। खान पक्राउ परेपछि पाकिस्तानका विभिन्न शहरहरूमा प्रदर्शन भइरहेका छन्। अब पालो खेल समाचारको। मुम्बई इन्डियन्स इन्डियन प्रिमियर लिग आइपिएल को तेस्रो स्थानमा उक्लिएको छ। रोयल च्यालेन्जर्स बेंगलुरुलाई 5 विकेटले हराउँदै 11 खेलमा 12 अङ्क जोडेर मुम्बई तेस्रो स्थानमा उक्लिएको हो। सूर्यकुमार यादव र नेहाल
बादेराको उत्कृष्ट साझेदारीमा बेङ्गलोरले प्रस्तुत गरेको 200 रनको लक्ष्य मुम्बईले 16.3 ओभरमा 4 विकेट गुमाएर पूरा गरेको हो। ईशान किशनले 21 बलमा 4 चौका र 4 छक्का सहित 42 रन जोडे। सूर्य र नेहालले तेस्रो विकेटका लागि 140 रनको साझेदारी गरेपछि मुम्बईको जित सम्भव भएको हो। सूर्य कुमारले 35 बलमा 7 चौका र 6 छक्का सँगै 83 रन बनाए। नेहालले 34 बलमा 4 चौका सहित अभिजित 52 रन जोडे। त्यसअघि कप्तान फाफ डु प्लेसिस र अलराउन्डर ग्लेन म्याक्सवेलले शतकीय साझेदारी गर्दा रोयल च्यालेन्जर्स बेङ्गलोरले इन्डियन प्रिमियर लिग आइपिएल अन्तर्गत मङ्गलबार मुम्बई इन्डियन्सलाई 200 रनको विशाल लक्ष्य दिएको हो। बेङ्गलोरले 20 ओभरमा 6 विकेट गुमाउँदै 179 रन जोड्यो। कप्तान डी प्लेसिसले 65 तथा म्याक्सवेलले 68 रन जोडे। दिनेश कार्तिकले 18 बलमा 4 चौका र 1 छक्का सहित 30 रनको योगदान दिए। 11 खेलमा 16 अङ्कसँगै गुजरात पहिलो र 13 अङ्क चेन्नाई दोस्रो स्थानमा छन्। युरोपियन च्याम्पियन्स लिग फुटबल अन्तर्गत सेमिफाइनलको पहिलो लेगमा स्पेनको रियल म्याड्रिड र इङ्ल्यान्डको म्यान्चेस्टर सिटीले बराबरी खेलेका छन्। रियल म्याड्रिडको घरेलु मैदान सान्टियागो बर्नाबाउमा भएको खेल 1-1 को बराबरीमा सकिएको हो। रियलले भिनिसियस जुनियरको गोलमा अग्रता लिए पनि दोस्रो हाफमा सिटीले गोल फर्काएको हो। खेलको 36औं मिनेटमा रियलले सुरुवाती अग्रता लिएको छ। काउन्टर अट्याकमा एडुआर्डो कामाभिङ्गाले बढाएको बललाई भिनिसियस जुनियरले गोलमा परिणत गरे। दोस्रो हाफको 67औं मिनेटमा सिटीले केभिन डी ब्रुयनाको गोल मार्फत खेल बराबरीमा ल्यायो। दोस्रो लेग अर्को साता सिटीको घरेलु मैदानमा हुनेछ। दोस्रो सेमिफाइनलको पहिलो लेगमा आज इटालीका इन्टर मिलान र एसी मिलान बीच प्रतिस्पर्धा हुनेछ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेक। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। शरणार्थी प्रकरणमा थप 2 जना पक्राउ। एमाले सचिव राईमाझीको घरमा प्रहरीको छापा। आरोपीप्रति नरम बनेको भन्दै संसदमा सरकारको आलोचना। शरणार्थी प्रकरणमा मुछेका पार्टी सचिव रायमाझीले अनुसन्धान प्रक्रियालाई सघाउनु पर्ने एमालेको निष्कर्ष। केन्द्रीय कमिटी बैठकमा प्रस्तुत गर्ने 10 वटा एजेन्डाहरू तय। चालू आर्थिक वर्षको आर्थिक वृद्धि 2.16% खुम्चिने। देशको समग्र आर्थिक क्षेत्र निष्क्रिय जस्तै रेमिटान्सको भरमा मुलुक चल्नुपर्ने अवस्था। सत्ता गठबन्धन नफेरेसम्म अर्थतन्त्र ठिक ठाउँमा नआउने एमालेको ठहर। कर्मचारीले नै नप्रत्याएको जिकिर। आर्थिक बोझ कम गर्न प्रदेश खारेज गर्नुपर्ने राप्रपाको मत। आगामी बजेट सीमित वर्गलाई मात्रै समेटेर नल्याउने अर्थमन्त्री महतको प्रष्टीकरण। स्रोत जुटाउन चुनौती रहेको भनाई। सामाजिक सुरक्षा भत्ता कटौती नहुने जवाब। यौन दुर्व्यवहार सम्बन्धी मुद्दामा अमेरिकी पूर्व राष्ट्रपति ट्रम्प दोषी ठहर। पीडितलाई क्षतिपूर्ति बापत $50 लाख दिनुपर्ने न्युयोर्क सिभिल कोर्टको फैसला। र मुम्बई इन्डियन्स इन्डियन प्रिमियर लिग आइपिएलको तेस्रो स्थानमा। बेङ्गलोर 6 विकेटले पराजित। 200 रनको लक्ष्य 16.3 ओभरमै पूरा। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।